घंटा वेट गर्न समयहरु एक घंटा पछि हामी चाहिँ माथि उतर गरे छोड्दिन है कहाँ जाने हो रोजिनेहरु हजुर कहाँ पुग्ने र छ त्यतिकै हावा तलमा घुमेर सम्भावना गरे हावा खान हिँडेको हजुर त्यस्तो माहारी मन जस्तो सम्झाइरहेको छ सम्झाइ बुझाइ गरिरहेको छ तै पनि भन्दै माने होइन कि नुहाउन जान्छ अरे खोला चाहिँ त्यही भएर हामीले एकछिन एक घन्टा होल्ड गराएर अलिक पछि घर फर्काउने हो घर यो महामारी गर्ने उनीहरूले त्यही त नि त्यस्तो जति सम्झाइ माग्ने आज 10-15 दिन भइसक्यो 10-11 दिन भइसक्यो सम्झाइ बुझाइ गरेको त्यही पनि मान्दै मान्दैन त्यही भएर हामीले एक घन्टा भने चाहिँ एक घन्टा होल्ड गराएर एक पछि एकपट्टि गरेर छोड्नु छ भाइहरू हजुर लकडाउन छ त किन बाहिर हिँड्नुभएको बाहिर त कोठा यही भए पनि बाहिर निस्किनु भएन त हेर्नु त कतिजना हुनुहुन्छ तपाईँहरू अनि 6 जनाको ग्रुप भएर हिँडियो नि कहाँ हिँड्नुभएको 9 डाला लकडाउनको बेला बाहिर निस्किनु पर्यो नि घर पानी आएको छैन पानी एउटा पनि छैन पानी त घरमै आउँछ त जार नुहाउनु परेन किन नसक्नु पानी घरमा आइहाल्छ नि घरबेटीलाई भने नि लकडाउनको बेला कोरोनाको बेला यत्रो ग्रुप भएर अनि नुहाउनलाई खोलामा हिँड्ने बस्ने कहाँ हो अनि यति बेला भित्रै बस्नुपर्छ भन्ने थाहा छैन नुहाउने पानी पनि नभएर राख्छ नि त घरबेटीले घरबेटीलाई भन्नु पऱ्यो नि त घर हो कि घरबेटी हो घरबेटीलाई तिमीहरूले भाडा दिन्छ होला त्यहाँ कता भाडा मासु घरबेटीले तिमीहरूलाई चाहिँ अब चाहिँ पानीको व्यवस्था गर्नु पऱ्यो त्यहाँ चाहिँ त्यो घरबेटीले भन्छ आफै व्यवस्था गर पानी किन व्यवस्था कहाँ हुन्छ त्यसो त हुँदै हुँदैन नि हामीलाई फ्रीमा राख्नु भएको छ र फेरि भन्न सक्दैन तिमीहरू तपाईँहरूले चाहिँ थर्काउला जस्तो छ हामी बाहिर जान्छु हामी हावा खान जान्छु भने जस्तो छ भित्र बस्ने यति बेला बाहिर निस्किनु हुँदैन भन्ने थाहा छैन र अब यही दिनभरि घाम तापेर बस्ने अनि घर जाने लकडाउनको बेला नुहाउनु पनि पर्दैन बाहिर हिँडिराख्नलाई रहर लाग्छ होइन हेलो अङ्कल यहाँ छोडिदिनु एक्टिभली कन्ट्रोल हजुर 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 एक्टिभली कन्ट्रोल हज